हेलो मेरा मित्रहरू, के छ खबर? सन्चै आरामै हुनुहुन्छ होला है। आज चाहिँ मैले हैन लामो भिडियो चाहिँ ल्याउन पाएको छैन, सो सरी भन्न चाहन्छु। आज चाहिँ मेरो मिनी भ्लग आएको छ। सो अहिले चाहिँ म बाख्राकोटातिर गएको छु हैन। सो तपाईले बाख्राको सिनहरु हेर्नुभयो होला। सो अनि गाइज हैन, आज चाहिँ मैले दिउँसोतिर के गर्ने भन्ने सोचिरहेको थिएँ र ठ्याक्कै त्यति बेला चाहिँ बेलको रुख देखियो हैन। सो तपाईले देख्न सक्नुहुनेछ। अनि बेलको रुख त देखियो, अब बेल पाकेको छ कि छैन हैन मलाई त थाहा छैन, म चाहिँ अलि टाढा छु। सो नजिक गएर हेर्नु पर्यो है, बेल पाकेको छ भने चाहिँ खानु पर्ला, यदि पाकेको छैन भने चाहिँ काँचो चाहिँ के खाने हो र हैन। यस्तो जंगलको बाटो हिँडिरहेको छु म त, जंगलमा घुसेर। हेर्नुहोस् है, पुरै काँडा छ त यार, हेर्नुहोस् त यता पुरै काँडा छ त हौ। एउटा चिज देखेँ, के हो यो गाइस? यो के हो यो? घोसले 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 भाइ, घोसले घोसले भाइ, घोसले घोसले। हेर्नुहोस् है, के हो यो? थाहा छ यो के हो यो? ल है, यो के हो? यो के हो थाहा छ भने तपाईँहरू कमेन्ट गर्नुहोस् है, यो के हो? हेर्नुहोस् है त, चराचुरुङ्गीहरूले पनि होइन यत्रो मेहनत गरेर घर बनाउन थालिसक्यो है। हेर्नुहोस्, तर यो चाहिँ आजभोलिको होइन क्या, यो चाहिँ पुरानो हो है, धेरै पुरानो हो। यो चल्लाहरूले चाहिँ छोराछोरी जन्माएर चाहिँ होइन के भइसक्यो, एक्सपायर भइसक्यो। लगाइ चाहिँ आजको मिनी भ्लग चाहिँ यति नै भयो। बाँकी भ्लगहरू चाहिँ आउँदै गर्छ हाम्रो च्यानलमा चाहिँ। सो बाँकी भ्लगहरू चाहिँ नछुटाउनको लागि चाहिँ हामीलाई चाहिँ सब्सक्राइब गरेर चाहिँ बेल आइकन दबाउनुहोस्, नोटिफिकेसन अलमा राख्नुहोस्। अब भेट्छौँ अर्को भिडियोमा।